नमस्कार भाई बहिनीहरू, आज म नेपालका वरिष्ठ आँखा रोग विशेषज्ञ आदरणीय व्यक्तित्व डाक्टर सन्दुक रुइतको जीवनी लिएर उपस्थित भएकी छु। यस जीवनीलाई मैले विद्यालय स्तरको नेपाली पाठ्य पुस्तकबाट साभार गरेकी हुँ। आउनुहोस् अब सुनौ है त डाक्टर सन्दुक रुइतको यो प्रेरक जीवनी। सन्दुक रुइत चिकित्सक हुन्। उनले आँखामा लाग्ने रोगको बारेमा गहिरो अध्ययन गरे। उनी आँखामा लाग्ने धेरै रोगहरू निको पार्न सक्षम भए। यसैले नेपाली चिकित्सा क्षेत्रमा सन्दुक रुइतको योगदान महत्त्वपूर्ण छ। सन्दुक रुइतको जन्म सन् 1954 सेप्टेम्बर 4 ताप्लेजुङ जिल्लामा भयो। ताप्लेजुङ सुदूरपूर्वको दुर्गम पहाडी जिल्ला हो। ताप्लेजुङको अति दुर्गम ओलाङचुङ गोलामा जन्मिएर पनि सन्दुक नेपालको ख्यातिप्राप्त व्यक्तिका रूपमा चर्चित छन्। उनका बुबा कारकारी सोनाम र आमा केसाङ लामा हुन्। सन्दुकको औपचारिक शिक्षा भारतको दार्जिलिङबाट प्रारम्भ भयो। त्यहाँ केही वर्ष पढेपछि उनी काठमाडौँ आए। काठमाडौँमा उनले सिद्धार्थ वनस्थली स्कुलमा पढे। त्यहाँबाट उनले सन् 1970 एसएलसी परीक्षा उत्तीर्ण गरे। सन्दुक चिकित्सक बन्नका लागि भारत गए। भारतको लखनऊबाट उनले एमडीसम्मको अध्ययन पुरा गरे। अध्ययनपछि नेपाल आएर उनी स्वास्थ्य सेवामा समर्पित भए। नेपालमा आँखा सम्बन्धी रोगको उपचारका निम्ति रुइतले नयाँ नयाँ प्रविधिको विकास गरे। उनले तिलगङ्गा आँखा अस्पतालको स्थापना गरे। यो नेपालको चर्चित आँखा अस्पताल हो। यहाँ उनी आँखा रोगीहरूको उपचारमा निरन्तर सेवारत छन्। आँखा जस्तो संवेदनशील अङ्गको उपचार गरेर उनले थुप्रै आँखा रोगीहरू ज्योति प्रदान गरेका छन्। उनले आँखाका रोगीहरूलाई अँध्यारोबाट उज्यालो प्रदान गरेका छन्। सन्दुक आँखा सम्बन्धी उपचारमा मात्र नभई अध्ययन अनुसन्धानमा पनि संलग्न छन्। यसैले उनी आँखाका रोग सम्बन्धी भेला गोष्ठी आदिमा पनि सहभागी हुने गरेका छन्। यस क्रममा उनले 20 भन्दा बढी देशहरूको भ्रमण गरिसकेका छन्। सन्दुक आँखाको उपचारका साथै विभिन्न सङ्घ संस्थाहरूसँग पनि आबद्ध छन्। नेपाल नेत्र ज्योति सङ्घका उनी केन्द्रीय उपाध्यक्ष भइसकेका छन्। यस्ता सामाजिक सङ्घ संस्थाहरूमा रहेर उनले सामाजिक कार्यहरू पनि गरेका छन्। नेपालका साथै अन्तर्राष्ट्रिय क्षेत्रमा पनि सन्दुकले योगदान पुर्याएका छन्। यसैले उनको योगदानको मूल्याङ्कन राष्ट्रिय रूपमा मात्र होइन अन्तर्राष्ट्रिय रूपमा पनि भएको छ। सन्दुकलाई विभिन्न पुरस्कारद्वारा पुरस्कृत गरिएको छ। उनलाई एसियाको नोबेल पुरस्कार मानिने म्यागासेसे पुरस्कारबाट पुरस्कृत गरिसकिएको छ। यो उनले प्राप्त गरेका मध्ये सबैभन्दा ठूलो पुरस्कार हो। यसका साथै उनले राष्ट्रिय प्रतिभा पुरस्कार, गोर्खा दक्षिण बाहु, त्रिशक्ति पट्ट जस्ता पुरस्कारहरू प्राप्त गरिसकेका छन्। सन्दुक रुइत नेपाल आमाका असल सन्तान हुन्। उनी नेपाल र नेपालीका लागि गौरवका पात्र हुन्। उनी आँखाका रोगीहरूका लागि आँखाका नानी हुन्, अन्धकारको शत्रु हुन्, ज्योतिविहीनका लागि प्रकाश हुन्। उनी आँखाका रोगीका लागि उज्यालोको पर्यायवाची हुन्। उनी करिब 30 आँखा रोगीहरूको उपचारमा संलग्न छन्। उनको सक्रियता आजसम्म पनि जारी छ। उनी कहिल्यै नथाक्ने यात्री हुन्।